हेलो, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामीसँग कन्टिन्युटी भन्ने च्याप्टर छ। कन्टिन्युटी भन्ने च्याप्टर लिएर आएका छौं आज हामीले। अब हामी कुनै फंक्सनको कन्टिन्युटी, कुनै फंक्सन कन्टिन्युअस छ कि छैन, कुनै फंक्सन डिस्कन्टिन्युअस छ कि छैन त्यो चेक गर्न गइरहेका छौं आज। अब फंक्सन भनेपछि मैले एउटा एक्जाम्पल लिए, कुनै कर्व लिए हैन, फंक्सन कर्व आयो। मैले यो ड्रा गर्दाखेरि अथवा यो ड्रा गर्दाखेरि अथवा मैले स्ट्रेट लाइन ड्रा गर्दाखेरि अथवा मैले कुनै यसरी ड्रा गर्दाखेरि हैन, कुनै पनि यो फिगरहरु मैले ड्रा गर्दाखेरि कतै हात उठाएको त्यस्तो केही अवस्था छ छैन भनेपछि मैले यो फंक्सनलाई कन्टिन्युअस फंक्सन भनेर भन्ने गर्दछु। हामीले यसरी बुझ्नुपर्छ कि स्मूथ कर्वहरु ड्रा गर्दाखेरि यो हात पिकअप भएको छ कि छैन भनेर हेर्नु पर्यो र यो फंक्सनलाई हामी क्लासिक वेमा बुझ्दाखेरि यो फंक्सन हाम्रो कन्टिन्युअस फंक्सन भनेर बुझ्ने। अब फंक्सन कन्टिन्युअस छ कि छैन भनेर चेक गर्ने दुईटा तरिका थिए। एउटा तरिका त त्यही पेन अप भएको छ कि छैन त्यो हेर्ने, र दोस्रो चाहिँ हामीले लिमिटको कन्सेप्टबाट कुनै फंक्सन छ fx र त्यो फंक्सनको लिमिट निकाल्ने। लिमिट निकाल्नु भनेको त्यो फंक्सन, जस्तो यो फंक्सन छ, यो फंक्सन को लिमिट मैले ए पोइन्टमा लिमिट निकाल्नु पर्यो भने है, ए पोइन्टमा लिमिट निकाल्नु पर्यो भने मैले दुईटै ठाउँबाट अप्रोच गर्नुपर्छ। त्यो त मैले भनिसकेको कुरा हो। x टेन्ड्स टु ए फ्रम लेफ्ट पार्ट एन्ड x टेन्ड्स टु ए फ्रम राइट पार्ट। त्यो हो भनेपछि हामी लेफ्ट ह्यान्ड लिमिट x टेन्ड्स टु ए फ्रम लेफ्ट पार्टलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौं, र ए मै आउनको लागि x देखि ए मै आउनु छ भनेपछि कहाँदेखि आउने, राइट पार्ट देखि भनेपछि राइट ह्यान्ड लिमिट भन्छौं। इन दुईटा इक्वल छन् भने हामी लिमिट एक्जिस्ट गर्छ भनेर भन्छौं। र कन्टिन्युअसको केसमा, कन्टिन्युटीको केसमा यो कर्व अथवा यो फंक्सन कन्टिन्युअस छ कि छैन भनेर चेक गर्नको लागि तेस्रो एउटा अर्को कन्डिसन हुन्छ, त्यो हुन्छ f अफ a इक्वल हुनुपर्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट सँग f अफ a ले चाहिँ इक्वल हुनुपर्छ। जुन ठाउँमा हामी यो कर्व, यो फंक्सन कन्टिन्युअस छ कि छैन भनेर चेक गरिराछौं नि ए पोइन्टमा, त्यही पोइन्टमै फंक्सनल भ्यालु सँग यो लिमिटको भ्यालु इक्वल हुँदैछ कि छैन भनेर चेक गर्नुपर्छ। के आयो त हाम्रो रिजल्ट, लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट अनि इक्वल्स टु फंक्सनल भ्यालु आयो। यो म्याथमेटिकली भयो। सिम्पल कन्सेप्टमा चाहिँ स्मूथ कर्वहरु ड्रा गर्दाखेरि पेन उठेको छ कि छैन, कतै ब्रेकडाउन भएको छ कि छैन त्यति मात्रै चेक गर्ने हो। अब इफ इन केस कुनै फंक्सन डिस्कन्टिन्युअस छ, डिस्कन्टिन्युटी भेटिरहेको छ कतै भनेपछि हामीले ती डिस्कन्टिन्युटीहरुलाई, ती डिस्कन्टिन्युअस चाहिँ कस्तो कस्तो प्रकारको हुन्छ त्यो हेरौं है त। ल फिगर नम्बर फर्स्ट मा चाहिँ हाम्रो कस्तो छ, यो फंक्सन चाहिँ कन्टिन्युअस छ, कतै हेर्दाखेरि कतै पनि ब्रेकडाउन छैन, स्ट्रेट छ अथवा यो कर्व टाइपको छ, स्मूथ छ भनेपछि यो आफैमा कन्टिन्युअस भयो। कन्टिन्युअस फंक्सनको टाइप यस्तो भयो, हेर्नुस् है। ल 1 सँग त्यस्तो केही समस्या छैन। 2 मा हेर्दाखेरि 2 मा चाहिँ अब यो कर्व छ जुन चाहिँ यो x0 भन्ने ठाउँमा ब्रेक भएको छ, त्यसमा यसले अलिकति ब्रेक भएर फेरि यसले आफ्नो स्मुथनेस कन्टिन्युअस गरिरहेछ, तर यति पार्ट चाहिँ कन्टिन्युअस छ, यति पनि कन्टिन्युअस छ, तर यति पार्ट चाहिँ हाम्रो ब्रेकडाउन भएको छ। यदि हामी a र b इन्टरभलमा, क्लोज्ड a एन्ड b मा कुनै फंक्सन कन्टिन्युअस छ कि छैन भनेर चेक गरिरहेको छौं भनेपछि त्यो पुरै इन्टायर फंक्सन कन्टिन्युअस हुनको लागि a र b भित्रको पोइन्टमा पनि कन्टिन्युअस हुनुपर्छ भनेर यो बुझ्नु पर्यो। फर एक्जाम्पल x0 निर हामीले कन्टिन्युटी चेक गर्न, कन्टिन्युअस छ कि छैन भनेर चेक गर्नको लागि यो x0 निर टुटेको हुनु हुँदैन, भाँचिएको हुनु हुँदैन, तर यहाँ चाहिँ फिगर नम्बर 2 मा चाहिँ हेर्दाखेरि यो भाँचिएको छ। इभन फंक्सन डिफाइन भएको छ, फंक्सन डिफाइन भए पनि अथवा लिमिट पनि डिफाइन छ, भ्यालिड छ। ए पार्ट देखि यो x लेफ्ट पार्ट देखि x0 सम्मको लिमिट पनि त्यति नै हुन्छ जति यहाँ आउँछ, र b देखि अथवा x फ्रम राइट देखि चाहिँ x0 सम्म आउँदा पनि लिमिट सेम आउँछ, तर यता ब्रेकडाउन भएको छ। फिगर नम्बर 3 मा, फिगर नम्बर 3 पनि 2 जस्तै हो है, तर यता चाहिँ कुनै फंक्सनहरु डिफाइन भएको छैन।
यसमा लिमिट एक्जिस्ट गर्छ x टेन्स टु x नट मा x टेन्स टु x नट निर चाहिँ यो लिमिट एक्जिस्ट गर्छ फ्रम लेफ्ट पार्ट अर राइट पार्ट लेफ्ट पार्ट अथवा राइट पार्टदेखि यहाँ राइट पार्टदेखि भने यहाँदेखि यहाँ आउन्जेलसम्म अथवा लेफ्ट भन्नाले यहाँदेखि x नटसम्म जाने बेलासम्म यो चाहिँ लिमिट एक्जिस्ट गर्छ तर फंक्सन डिफाइन गरिएको छैन यसको जस्तो फंक्सन डिफाइन गरिएको छैन सो यो हाम्रो डिस्कन्टिन्युअस छ यो कर्व हेर्दा पनि यो ब्रेकडाउन भएको छ सिम्पली यसमा फिगर नम्बर 4 मा चाहिँ के छ भनेपछि फंक्सन डिफाइन गरिएको छैन अलग कुरा हो x नट निर यो x नट निर डिफाइन गरिएको छ x नट यति हो भनेर भनिएको छ x नट निर यो फंक्सन कन्टिन्युअस छ किनकि हेर्नुस् त यो ब्रेकडाउन अलि परबाट छ a देखि x नट सम्मको जुन इन्टरभल छ ओपन इन्टरभल a देखि x नट सम्म चाहिँ कन्टिन्युअस छ हेर्दाखेरि हेर्नुस् त कतै ब्रेकडाउन भएको छ यति पोर्सन मात्र यो पोर्सन मात्र कहीँ पनि ब्रेकडाउन भएको छैन र यो लेफ्ट ह्यान्ड लिमिट पनि सजिलै निकाल्न सकिन्छ र अब b देखि चाहिँ b र x नट र b देखि चाहिँ यो अलगै के छ कन्टिन्युअस छ तर यहाँनिर चाहिँ ब्रेकडाउन भएको केस भएको कारणले a र b को इन्टायर बीचमा चाहिँ कन्टिन्युअस छ भन्न चाहिँ पाइएन a र x नट सम्म कन्टिन्युअस छ र x नट देखि b मा चाहिँ x नट कन्टिन्युअस नभएर x नट निर चाहिँ यो कन्टिन्युअस नभएर b सम्म अरु बाँकी त्यो केसमा चाहिँ कन्टिन्युअस देख्न सकिन्छ अझै हामीले कतै y नट निर चेक गर्न थाल्यौ भने त्यो कन्टिन्युअस छ कि छैन त्यहाँनिर पर्टिकुलर केसमा चाहिँ हामी चेक गर्न सक्छौं 1 मा चाहिँ के छ कन्टिन्युअस देखिन्छ 2 मा फंक्सन डिफाइन भएको छ तर ब्रेकडाउन भएको छ 3 मा फंक्सनै डिफाइन भएको छैन हैन 4 मा चाहिँ x नट सम्म a देखि x नट सम्म फंक्सन डिफाइन यो कन्टिन्युअस छ हैन अनि x नट देखि b सम्म पनि कन्टिन्युअस छ तर ठ्याक्कै x नट भन्ने पोइन्ट भन्दा अलि पर चाहिँ यो डिस्कन्टिन्युटी छ भनेर सिधै देख्न सकिन्छ अब फिगर नम्बर 5 मा अब हेर्दाखेरि कतै ब्रेकडाउन देखिदैन जस्तै यहाँ मैले गोलो गरेको छु नि त यस्तो कतै पनि भाँचिएको छैन ठीक छ तर अब लिमिट कति भन्ने कुरा भयो लेफ्ट पार्ट देखि x नट सम्म जाँदाखेरि लेफ्ट पार्ट देखि x नट सम्म जाँदाखेरि लिमिट कति इन्फिनिटी सम्म गइरहेछ लिमिट a देखि x नट भन्दा यो पार्ट देखि x टेन्स टु x नट हुँदाखेरि यो लिमिट कति आइरहेछ इन्फिनिटी आइरहेछ राइट पार्ट देखि पनि लिमिट निकाल्नुस् त इन्फिनिटी नै आउँछ लिमिट का भ्यालुहरु पनि फाइनाइट हुनुपर्छ लिमिट का भ्यालुहरु लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु फाइनाइट हुनु पर्यो राइट ह्यान्ड लिमिट को भ्यालु पनि फाइनाइट हुनु पर्यो ल यो फंक्सनमा हेर्दाखेरि त्यस्तो लिमिट फाइनाइट होला जस्तो छ र छैन यहाँ यस a देखि कर्व सुरु भएर कहाँ गइराछ x नट सम्म माथि यो x नट को लाइन हो यो x नट को लाइन हो यो कहाँ गइराछ सिधै इन्फिनिटी सम्म गइराछ भनेपछि लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी b देखि आउनुस् त x नट सम्म राइट ह्यान्ड लिमिट पनि इन्फिनिटी गइराछ यो फाइनाइट छैन यो कर्व त कतै ब्रेकडाउन भएको छैन तर यो पोइन्टमा चाहिँ हामी यो ठ्याक्कै इन्टर पार्टमा चाहिँ हामी यसलाई डिफाइनै गर्न सकिरहेको छैनौं इन्फाइनाइट टाइपको छ यो फाइनाइट हुनुपर्छ भन्न खोज्यो ओके अब हामीसँग क्वेशन छ टेस्ट द कन्टिन्युटी अर डिस्कन्टिन्युटी यो फंक्सन दिएको छ यो क्वेशन राम्रोसँग हेर्नुस् यसलाई स्टेप बाइ स्टेप भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ हैन यो क्वेशन राम्रोसँग बुझ्नु भयो भने तपाई जुनसुकै पनि क्वेशन बुझ्न सक्नुहुन्छ जुनसुकै पनि क्वेशन तपाईहरुले आफै गर्न सक्नुहुन्छ के भनेको छ इज द फंक्सन कन्टिन्युअस यो फंक्सन कन्टिन्युअस छ भनेर सोधेको छ एट x इक्वल्स टु 1 x बराबर 1 पोइन्ट भन्नेमा चाहिँ यो फंक्सन कन्टिन्युअस छ कि छैन भनेर यसले चेक गर भन्यो इफ नट मेक इट कन्टिन्युअस यदि छैन भने x इक्वल्स टु a भन्ने पोइन्टमा त्यो कन्टिन्युअस छैन भने त्यो पोइन्टमा चाहिँ हामीले के गर्नु पर्यो त्यो फंक्सनलाई कन्टिन्युअस बनाउनु पर्यो है त अब हामी सोलुसन तिर लागौं ओके अब के गर्ने यस पहिला हेर्ने यो फंक्सन चाहिँ तीनवटा दिएको छ यो बिर्सिनु हुँदैन हामीले फंक्सन यस्तो पनि हुन्छ र फंक्सन भनेर सोच्नु होला फंक्सन द सिम्पल f of x इक्वल्स टु 2x + 1 यस्तो टाइपको फंक्सन हुने भयो
किन यस्तो तीनटा गरेको भनेर यहाँ कन्डिसन पनि दिएको छ त्यो बुझ्ने। यो चाहिँ कतिखेर युज गर्ने, जब एक्सहरू 1 भन्दा साना हुन् अनि x बराबर 1 हो भने त्यसको भ्यालु 4 हुन्छ र x भन्दा ठुलाको लागि यो युज गर्ने, f अफ x चाहिँ यो युज गर्ने है त। अब हामी सिधै डाइरेक्टली बुझ्न सक्छौं। अब हामी कन्टिन्युअस छ कि छैन भनेर चेक गरौँ। पहिला कन्टिन्युअस छैन भने त्यसलाई कन्टिन्युअस बनाउने काम त गरौँला। पहिला कन्टिन्युअस छ कि छैन, हामीसँग के कुराहरू हुनुपर्छ कन्टिन्युअस हुनुको लागि। लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट इक्वल्स टु फंक्शनल भ्यालु हुनुपर्छ है त। सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकालौँ। लिमिट x टेन्स टु 1 माइनस 1 भन्ने पोइन्टमा निकाल भन्यो नि त, x इक्वल्स टु 1 पोइन्टमा निकाल भन्यो, त्यही भएर 1 तिर जाउँ, माइनस लेखेर नि यहाँ f अफ x राखौँ। लिमिट x टेन्स टु 1 माइनस, अब हेर्नुस् त लेफ्ट ह्यान्ड लिमिट हो नि यो। लेफ्ट ह्यान्ड लिमिट भनेपछि जुन पोइन्टमा हामी चेक गरिरहेछौँ लिमिट अथवा जुन पोइन्टमा हामी कन्टिन्युअस छ कि छैन भनेर चेक गरिरहेका छौँ त्यो भन्दा लेफ्ट पार्टदेखि हामी 1 तिर अप्रोच भइरहेछौँ भनेपछि x कस्ता टाइपका हुनु पर्यो, x 1 भन्दा चाहिँ लेफ्ट पार्टमा चाहिँ 1 भन्दा साना होला नि है त। लेफ्ट पार्टमा यो रियल नम्बर सिस्टममा कुरा गरेर हो यसले, र 1 भन्दा लेफ्ट पार्टका एक्सहरू भनेका यो x हो भनेपछि त्यो फंक्सन यससँग रिलेटेड छ। x चाहिँ 1 भन्दा साना छ भनेपछि हामीले यो फंक्सनलाई लिनु पर्यो, जहाँनिर fx छ त्यहाँ यो फंक्सन लिदिने। 2x प्लस 3, अब यसको लिमिट निकाल्नुस् अथवा 1 यहाँ पुट गर्नुस्। 2 into 1 plus 3 is equals to 5। राइट हैंड लिमिट निकाल्नुस्। लिमिट x टेन्स टु 1 प्लस f of x। ल राइट हैंड लिमिटमा चाहिँ x भन्दा राइट पार्टदेखि लिने। x भन्दा राइट पार्ट भनेको x भन्दा ठुला भनेपछि फर x ग्रेटर देन 1 भन्दा ठुला भन्न खोज्यो। 1 भन्दा ठुलो एक्सहरू लिने भनेपछि 1 भन्दा ठुलो एक्सहरू लिने जुन फंक्सन छ त्यो फंक्सन चाहिँ 6x - 1 सँग रिलेटेड छ। जहाँ fx छ त्यहाँ चाहिँ हामी 6x - 1 लिनेछौँ है त। यो चाहिँ कन्सेप्ट बिर्सिनु हुँदैन। 6x - 1, 6 into 1 minus 1 कति आयो, 6 × 6 - 1 इक्वल्स टु 5। अब हामी फंक्शनल भ्यालु निकालौँ कुन पोइन्टमा, 1 पोइन्टमा, f of 1। अब ठिक्क 1 हुने बित्तिकै त्यो फंक्शनल भ्यालु कति आइरहेछ, 4 आइरहेको छ, इक्वल्स टु 4। अब हेर्नुस् त लिमिट त एक्जिस्ट भयो, लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट, लिमिट एक्जिस्ट भइरहेको छ। लिमिट एक्जिस्ट भइरहेको बेला चाहिँ तपाईको के हुन्छ, लिमिट एक्जिस्ट भइरहेको बेला चाहिँ फंक्शनल भ्यालु पनि इक्वल भयो भने त्यो फंक्सन चाहिँ कन्टिन्युअस फंक्सन छ भन्ने बुझ्ने। अब यसो हेर्दाखेरि हेयर लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट नट इक्वल्स टु फंक्शनल भ्यालु, नट इक्वल्स टु f of 1। लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट त्यो पनि देखियो, तर नट इक्वल्स टु f of 1। f of 1 सँग इक्वल छैन, सो फंक्शन इज डिसकन्टिन्युअस एट पॉइंट x इक्वल्स टु 1। यो पोइन्टमा चाहिँ यो गिवन फंक्सन चाहिँ के रहेछ, डिसकन्टिन्युअस रहेछ। अब यसले कन्टिन्युअस बनाउनको लागि सजिलो छ, सबैभन्दा सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। यो रिमुभेबल टाइपको डिस्कन्टिन्युटी हो। रिमुभेबल टाइपको डिस्कन्टिन्युटी मैले भनेको चाहिँ छैन, तर रिमुभेबल टाइपको नामैमा हेर्नुस् त जसलाई रिमुभ गर्न सकियो, जुन डिस्कन्टिन्युटीलाई रिमुभ गरिदिने अनि जुन कारणले गर्दा त्यो कन्टिन्युटी भइरहेछ त्यो राख्ने। अब यसमा फंक्शनलका एक्सहरू यो फंक्शनका जो भ्यालु छन् अथवा जो फंक्शन जुन छ यिनीहरूलाई त हामी चेन्ज गर्न मिल्दैन, जो गिवन कुरा छ क्वेसनबाट नै। अब जसले गर्दा यो डिस्कन्टिन्युअस भइरहेछ, जस्तै फर एक्जाम्पल लेफ्ट ह्यान्ड लिमिट
राइट ह्यान्ड लिमिट इक्वल आइरहेको छ। लिमिटका भ्यालु त हामी चेन्ज गर्न सक्दैनौँ भनेपछि हामीले के चेन्ज गर्न सक्छौँ भनेपछि यिन दुईटै 5 इक्वल भइरहेछन्। अब दुईटै 5 भइरहेको छन् भने केले डिस्टर्ब गरिरहेछ यसलाई कन्टिन्युअस बनाउनबाट? यो 4 ले। यो ठाउँमा पनि 5 भइदिएको भए सजिलो हुन्थ्यो नि है। यो ठाउँमा 5 भइदिएको भए सजिलो हुन्थ्यो। इफ नट मेक इट कन्टिन्युअस भनेको छ, हामीले बनाइसक्यौँ यसलाई। अब ल्याङ्ग्वेजमा कसरी लेख्ने त्यो हेर्नुहोस् है त। कन्टिन्युअस बनायो कि बनाएन? ल के भनेको थिएँ मैले? फंक्शन इज डिस्कन्टिन्युअस एट पोइन्ट x इक्वल्स टू 1। x इक्वल्स टू 1 भन्ने पोइन्टमा डिस्कन्टिन्युअस छ हैन। द फंक्शनल भ्याल्यु इज 4 लेट मेक इट 5। यसलाई चाहिँ 5 बनाऊ to get the function continuous है त। द फंक्शनल भ्याल्यु इज 4। फंक्शनल भ्याल्यु पहिला कति थियो? 4 थियो। हामीले त्यसलाई चाहिँ हटायौं। अब तपाईं यसमा अरु थप लेख्न पनि सक्नुहुन्छ। द फंक्शन इज अ टाइप अफ रिमुभेबल डिस्कन्टिन्युटी। यो चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी टाइपको थियो। रिमुभेबल डिस्कन्टिन्युटी भनेको लिमिट एक्जिस्ट गर्नु तर फंक्शनल भ्याल्युहरु चाहिँ एक्जिस्ट मतलब लिमिटिङ भ्याल्युहरुसँग इक्वल नहुनु, त्यसलाई चाहिँ हटाएर केही नयाँ राख्दाखेरि चाहिँ कति हुँदो रहेछ त्यो हेर्ने कुरा चाहिँ हामी रिमुभेबल टाइपको हेर्छौं है त। टेस्ट द कन्टिन्युटीमा हामीले के गर्यौं? फंक्शन दिएको हुन्छ, त्यो फंक्शनको हामी लेफ्ट ह्यान्ड लिमिट निकाल्छौं, राइट ह्यान्ड लिमिट निकाल्छौं र फंक्शनल भ्याल्यु निकाल्छौं। लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि जहिले पनि अब हेरौं, लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि चाहिँ हामीले चाहिँ के विचार गर्नु पर्यो भन्दाखेरि x इक्वल्स टू 1 भन्ने पोइन्टमा हामीलाई कन्टिन्युअस छ कि छैन भनेर चेक गर्नु पर्यो। अब 1 भन्दा साना बाट 1 तिर अप्रोच भइराछौं भने हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौं र 1 भन्दा ठूला x का भ्यालुहरुबाट 1 तिर हामी अप्रोच भइराछौं भने राइट ह्यान्ड लिमिट भन्छौं अहिलेको केसमा। अब 1 भन्दा साना भनेका x लेस देन 1 चाहिँ यो अब यसकै करस्पोन्डिङमा कुन फंक्शन छ त्यो फंक्शनलाई लिएर त्यसको लिमिट निकाल्ने, त्यो फंक्शनलाई लिएर हामी त्यसमा 1 पुट गर्ने। अनि राइट ह्यान्ड लिमिट निकाल्ने बेला चाहिँ x भन्दा ठूला भ्यालुहरु यता भ्यालुहरुबाट हामी x तिर अप्रोच भइराछौं भने त्यसलाई राइट ह्यान्ड लिमिट भन्नेको कारणले गर्दाखेरि नै यो फंक्शन लिएपछि हाम्रो त्यो काम बनिहाल्छ। मेन चाहिँ हाम्रो सिलेक्सन अफ फंक्शन, कुन फंक्शन लिने भने त्यसमा डाउट हुन्छ। त्यही भएर त्यसमा चाहिँ हामी पहिला क्लियर हुनु पर्यो कुन फंक्शनलाई लिने त है त, x ग्रेटर देन 1 अर लेस देन 1। तर कहिलेकाहीँ के भइदिन सक्छ तपाई भन्दाखेरि यो नदिएर यो पोर्सनै नदिएर यो पोर्सनै दिएको छैन भनेपछि यता लेसर इक्वल टु हुन सक्छ है। लेसर इक्वल टु यहाँ हुन सक्छ अथवा लेसर इक्वल टु यहाँ पनि हुन सक्छ। यो केसमा चाहिँ एउटैमा हुन्छ, दुईटामा दिएको हुँदैन। यसमा दिएको छ भने त्यो बेला चाहिँ फंक्शनल भ्यालुको लागि पनि यही युज गर्ने, किनकि फंक्शनल भ्यालु त इक्वल हो नि त। त्यही भएर लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ साना युज गर्ने, राइट ह्यान्ड लिमिटमा चाहिँ ठूला युज गर्ने, अनि इक्वल चाहिँ कहिले युज गर्ने? फंक्शनल भ्यालु निकाल्दाखेरि। ओके, अब fx यति दिएछ र हामीलाई के भनिएको छ fx भित्र चाहिँ हाम्रो k भएकाले फाइन्ड k सो दैट fx इज कन्टिन्युअस एट x इक्वल्स टु 3। यसका लागि चाहिँ के गर्ने भनेपछि लेफ्ट ह्यान्ड लिमिट अथवा राइट ह्यान्ड लिमिट दुईटै निकाल्ने र त्यसपछि फंक्शनल भ्यालु पनि निकाल्ने, किनकि यहाँ कन्टिन्युअस छ भनेर पहिल्यै दिएको छ है। यो कन्टिन्युअस छ भनेर पहिल्यै दिएको छ भनेपछि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र f अफ 3 यो इक्वल हुनुपर्छ। तीनटै इक्वल भएपछि हाम्रो यो कन्टिन्युअस हुने हो एट x इक्वल्स टु 3। यो कन्डिसन टेस्ट गर्ने, यो कन्डिसन टेस्ट गरिसकेपछि मात्रै हाम्रो k को भ्यालु आउँछ है त। अब यसमा लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट दुईटै इक्वल हुने हो। लेफ्ट ह्यान्ड लिमिट पनि चेक गर्ने, राइट ह्यान्ड लिमिट पनि चेक गर्ने, दुईटै एउटै हुने हो।
अब यहाँ के भनेको छ एक्स नट इक्वल टु 3, एक्स चाहिँ 3 होइन भनेपछि या त सानो हो या त ठुलो हो, दुईटैबाट एप्रोच भएको भन्ने बुझिन्छ। त्यही भएर मैले डाइरेक्ट यसमा लिमिट निकाल्दिएँ, लिमिट एक्स टेन्स टु 3, अब दुईटै प्लस माइनस होइन भनेपछि 2x स्क्वायर माइनस 18 अपन एक्स माइनस 3। अब यहाँ 3 राख्नुहोस् त कति हुन्छ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट दुईटै सेम हो भनेपछि 3 राख्दाखेरि 3 स्क्वायर 9, 9 टु ज 18, 18 माइनस 18 कति भयो, 18 माइनस 18 0/0 फर्मको, यस्तो फर्मको आयो। यस्तो फर्मको आएपछि के गर्ने भनेको थिएँ मैले, लिमिट एक्स टेन्स टु 3, 2 कमन लिने, एक्स स्क्वायर माइनस 2 कमन लिएपछि एक्स स्क्वायर माइनस 9 बच्छ र तल एक्स माइनस 3 हुन्छ। यो हाम्रो के हुन्छ, लिमिट एक्स टेन्स टु 3, एक्स टेन्स टु 3 टु एक्स प्लस 3 एक्स माइनस 3 अपन एक्स माइनस 3, यो र यो काटियो। एक्स स्क्वायर माइनस 9 भनेको एक्स प्लस 3 एक्स माइनस 3 हो। यो अल्जेब्रिक फङ्सन टाइपको भएको कारणले यसलाई हामीले ए माइनस बी ए प्लस बी फर्ममा लगेको। अब यसमा चाहिँ तपाईँले 3 यहाँ पुट गर्नुहोस्, यसमा 3 राख्दाखेरि 3 प्लस 3 कति हुन्छ, 6, 6 टु ज 12, यो हाम्रो कति आउँछ, 12 आउँछ। ओके, अब फङ्सनल भ्याल्यु कति आउनुपर्छ हेर्नुहोस् त, यो फङ्सनल भ्याल्यु 3 राख्दाखेरि फङ्सनल भ्याल्यु यो होइन भनेपछि हाम्रो लिमिटको भ्याल्यु कति आछ, 12 आछ। लिमिटकै भ्याल्यु बराबर हाम्रो फङ्सन एट 3 हुनुपर्छ। त्यही भएर देयरफोर के इज इक्वल्स टु कति हुनु पर्यो, 12 हुनु पर्यो। यो र यो यसले आएको भ्याल्यु त बराबर हुनु पर्यो नि त, त्यही भएर लिमिटिङ भ्याल्यु 12 छ। एफ अफ 3 के छ, अब के इक्वल्स टु 12 हुने भयो, देयरफोर के इक्वल्स टु 12। यसरी हाम्रो के का भ्याल्यु निकाल्ने पनि प्र्याक्टिस भयो र कन्टिन्युअस छ कि छैन भन्ने त्यो पनि चेक भयो। ओके, हामी कन्टिन्युटी चेक गर्नको लागि हामी सक्षम भएका छौँ। अब यसपछिको च्याप्टरमा चाहिँ हामी डेरिभेटिभ सुरु गर्नेछौँ। अब लिमिटमा अथवा कन्टिन्युटीमा कतै प्रब्लम छ भने तपाईँ हामीलाई सेयर गर्न सक्नुहुन्छ। यो एड्रेसमा नेपाल अनलाइन स्कुलको एड्रेस हो 9849595895, यसमा कल गरेपछि तपाईहरुको समस्या हामी बुझ्नेछौँ र त्यसपछि तुरुन्तै सल्भ गरेर तपाईलाई पठाउनेछौँ।